दर्शकबिन सब्सक्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शक वृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफ यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सपनामा कुकुर सर्प बाघ र बिरालोदेखि के कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सबै सपनाले कुनै न कुनै सन्देश बोकेका हुन्छन्। कुनै सपनाले भविष्यमा खुसीको क्षण आउने सङ्केत गर्छन् भने कुनै सपनाले दुःखको सामना गर्नुपर्ने सङ्केत गर्दछन्। सपनाको सिधा सम्बन्ध आत्मासँग हुने गर्छ भने आत्माको परमात्मासँग हुन्छ। त्यसैले अवचेतन मनले सपना दृश्य मार्फत भविष्यका बारेमा मानिसलाई साङ्केतिक पूर्व सूचना दिने गर्छ। विज्ञान र मनोविज्ञानले सपनाको सामान्य खोज गरे पनि यो पूर्वीय दर्शनभन्दा अधुरो रहेको पाइन्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा प्राप्त हुन्छ। दोस्रो प्रहरमा देखिएको सपनाको फल छ महिनाभित्रमा प्राप्त हुन्छ। त्यसै गरी तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनाभित्रमा प्राप्त हुने गर्छ। बिहानको समय अर्थात् चौथो प्रहर अथवा ब्रह्म मुहूर्तमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपायहरू गर्नुहोला। स्वप्नशास्त्र अनुसार हामीले देख्ने अनगिन्ती सपनाहरूमध्ये सपनामा कुकुर सर्प बाघ र बिरालो जस्ता जनावरहरू देख्नु पनि एक हो। अब सपनामा कुकुर सर्प बाघ र बिरालो आदि देख्दा के हुन्छ भन्ने विषयमा प्रवेश गरौँ। सपनामा कुकुर देख्नुलाई एक शुभ सपना मानिएको छ। यसले पुराना मित्रहरूसँग पुनर्मिलन हुने सङ्केत गर्दछ। सपनामा कुकुर भुकिरहेको देखियो भने दुनियाँले तपाईँको खिल्ली उडाउने सङ्केत गर्छ। अपमानित र हाँसोको पात्र बन्नुपर्ने हुन्छ। सपनामा कुकुरलाई धपाएको देख्नुभयो भने शत्रुमाथि विजय प्राप्तिको सङ्केत गर्छ। सपनामा कुकुरले तपाईँलाई चाटिरहेको देख्नुभयो भने साथी आफन्त वा अपरिचित मानिसबाट साथ सहयोग प्राप्त हुने सङ्केत गर्दछ। सपनामा कालो कुकुर देखियो भने कार्य सफल हुने सङ्केत गर्छ। सपनामा धेरै कुकुरहरू एकसाथ देख्नुलाई एक अशुभ सपना मानिन्छ। यसले पारिवारिक सङ्कट आउने, विश्वास गरेका मानिसबाटै धोका हुने सङ्केत गर्दछ। सपनामा कुकुरले टोकेको देख्नु एक अशुभ सपना हो। यसले तपाईँमाथि गम्भीर धोका र बैमानी हुने सङ्केत गर्छ। सपनामा कुकुरले टोकेर रगत निकालेको देखियो भने गृह कलह, पारिवारिक झमेला र शत्रुको भय हुन सक्छ। सपनामा कुकुर सुतिरहेको अवस्थामा देख्नुभयो भने यसले कार्यक्षेत्रमा बाधा उत्पन्न हुने सङ्केत गर्छ। सपनामा पानीमा अथवा जमिनमा नाग अथवा सर्प देख्नुभयो भने आध्यात्मिक शक्ति वृद्धि हुने सङ्केत गर्छ। सपनामा कालो, खैरो र रातो रङको सर्प अथवा नाग देख्नुलाई अशुभ सपना मानिन्छ। यसले जीवनमा ठुलै सङ्कटको घडी नजिकै गरेको सङ्केत गर्दछ। सपनामा सेतो, पहेँलो र हरियो रङका सर्प वा नाग देख्नुलाई शुभ सपना मानिएको छ। यसले कार्य सफलता र यात्राको अवसर प्राप्त हुने सङ्केत गर्दछ। सपनामा रुखमा झुन्डिएको सर्प देखे सन्तान सुख प्राप्त हुने सङ्केत गर्दछ। सपनामा सर्प मार्नु अथवा सर्प मारेको देख्नु राम्रो हो। यसले शत्रुमाथि विजय प्राप्त हुने सङ्केत गर्दछ। सपनामा सर्पलाई पक्रिएको देखियो भने जीवनमा सबैभन्दा महत्त्वपूर्ण खुसीको क्षण नजिकै गरेको सङ्केत गर्छ। यसले मान सम्मान, धन दौलत सबै प्राप्त होला। सपनामा सर्पले डसेको राम्रो होइन, यसलाई अशुभ सपना मानिन्छ। चाहे त्यो सर्प जुनसुकै रङको किन नहोस्, यसले गम्भीर स्वास्थ्य समस्या आउन सक्छ, सचेत रहनुहोला। सपनामा सर्पले लखेटेको देख्नुलाई शुभ सपना मानिँदैन। यसले शत्रु बढ्ने, झैझगडा हुने र मुद्दा मामिला समेत पर्न सक्ने सङ्केत गर्दछ। सपनामा सामान्य अवस्थामा बाघ देख्नुलाई शुभ सपना मानिन्छ। यसले चौतर्फी रूपमा सफलता र विजय प्राप्त हुने सङ्केत गर्दछ। सपनामा बाघ घरमा पसेको देख्नुभयो भने
यसले निकट भविष्यमा नसोचेको सफलता प्राप्त हुने संकेत गर्छ। सपनामा बाघमाथि सवार गरेको देखे यसले कार्य सफल हुने संकेत गर्दछ। सबै बाधा व्यवधानहरू हटेर जान्छन्। सपनामा सुतिरहेको बाघ देख्नुभयो भने कार्यक्षेत्रमा बाधा उत्पन्न हुने संकेत गर्छ। सपनामा मरेको बाघ देख्नुभयो भने स्वास्थ्य सम्बन्धी गम्भीर समस्या आइलाग्न सक्छ। यसले गरिरहेको काममा विघ्न बाधा पनि उत्पन्न हुने संकेत गर्छ। रोजगारी गुम्न सक्ने संकेत हो। सपनामा बाघको बच्चा देख्नुलाई शुभ सपना मानिएको छ। यसले सन्तानको उन्नति र प्रगति हुने संकेत गर्दछ। सपनामा बाघले लखेटेको वा बाटो छेकेको देखे यसलाई अशुभ सपना मानिन्छ। यसले कार्यक्षेत्रमा बाधा र अवरोध आउने संकेत गर्दछ। सपनामा बाघले टोकेको देखे शारीरिक कष्ट हुने, रोगव्याधि बढ्ने, शत्रुले दुःख दिने संकेत गर्छ। सपनामा बाघले बच्चा अर्थात् डमरूलाई दुध खुवाएको देख्नुभयो भने निकट भविष्यमा आर्थिक र सामाजिक लाभ प्राप्त हुने संकेत हो। सपनामा कालो बिरालो देख्नुलाई शुभ मानिन्छ। यसले धन लाभ हुने, सुख समृद्धि प्राप्त हुने संकेत गरिरहेको हुन्छ। सपनामा सेतो र खैरो बिरालो देख्नुलाई अशुभ मानिएको छ। यसले धन हानि हुने, काममा बाधा उत्पन्न हुने संकेत गर्दछ। सपनामा रिसाएको बिरालो देख्नुलाई अशुभ मानिएको छ। यसले निकट भविष्यमा कसै न कसैसँग झगडा हुने संकेत गर्दछ। सपनामा बिरालोसँग डराएर भागेको देख्नुभयो भने यसलाई शुभ मानिँदैन। यसले निकट भविष्यमा बदनाम र अपमानित हुनुपर्ने संकेत गर्दछ। सपनामा बिरालो झगडा गरेको देख्नुभयो भने यसले गम्भीर पारिवारिक विवाद, झगडा र कलह सिर्जना हुन सक्ने संकेत गर्दछ। सपनामा बिरालोलाई बच्चाको साथमा देख्नु एक शुभ सपना हो। यसले असल मित्रसँग भेट हुने, नयाँ सम्बन्ध स्थापित हुने संकेत गर्दछ। सपनामा मरेको बिरालो देखे शारीरिक र मानसिक तनाव उत्पन्न हुने संकेत गर्छ। सपनामा बिरालोले मुसा मारेको देखे नसोचेको ठाउँबाट धन प्राप्ति हुने संकेत मानिन्छ। सपनामा सिंह देखियो भने रोकिएका कामहरू बन्दै जान्छन्। मुद्दा मामिला लगायत हरेक क्षेत्रमा तपाईँको जित हुन्छ। शत्रुहरू परास्त हुन्छन्, कार्य सफल हुन्छ। सपनामा डरलाग्दो बिरालो आयो भने निकट भविष्यमा ठुलै सङ्कट र अप्ठ्यारो परिस्थिति आउन सक्ने सम्भावनालाई दर्शाइरहेको हुन्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् कसै कसैलाई उल्टो जस्तो लाग्न सक्छ। मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध गर्दछु। भिडियो हेरिसकेपछि सपनामा कुकुर, सर्प, बाघ र बिरालो आदि देख्दा के हुने रहेछ भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु अनुरोध गर्दछु। जय पशुपतिनाथ।